समाचारपति.com सूचना प्रवाह को बलियो आधार। आजको राशिफल। नमस्कार, आजको राशिफलमा यहाँलाई हार्दिक स्वागत छ। म प्रह्लाद चन्द्र घिमिरे। आज मिति विक्रम सम्वत 2075 साल चैत्र 18 गते सोमबार, ईस्वी सम्वत सन् 2019 अप्रिल 1 तारिक, नेपाल सम्वत 1139 शुलागा, श्रीसाके 1940 सूर्य उत्तरायण, बसन्त ऋतु, विरुद्ध कृत नाम सम्वत्सर, कृष्ण पक्ष द्वादशी तिथि। साथीहरू, राशिफल कहाँबाट हेरिरहनु भएको छ अनि कस्तो लागिरहेको छ आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्न नबिर्सिनुहोला। दैनिक रूपमा हामीलाई हेर्नुहुन्छ या आज पहिलोचोटि हेर्दै हुनुहुन्छ त्यो कुरा पनि तलको कमेन्ट बक्समा कमेन्ट गरिदिनुहोला। अनि देशभित्रबाट हेरिरहनु भएको छ भने कुन गाउँपालिका नगरपालिका, या विदेशबाट हामीलाई हेरिरहनु भएको छ भने कुन देशबाट हामीलाई हेरिरहनु भएको छ त्यो कुरा पनि उल्लेख गरिदिनुहोला। अनि हाम्रो च्यानल यदि सब्सक्राइब गर्नुभएको छैन भने मित्रहरू आजै सब्सक्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई चाहिँ क्लिक गर्न नबिर्सिनुहोला। अनि सुन्नुहोस् त, यदि तपाईँको आफन्तजन, इष्टमित्र या कोही पनि तपाईँको छरछिमेकमा कोही प्रतिभावान व्यक्ति हुनुहुन्छ, मिठो गीत गाउनुहुन्छ या राम्रो नाच्नुहुन्छ या केही सिप जान्नुभएको छ, जस्तो डोको नाम्लो कुटो कोदालो गरेरै पनि त्यस्ता चिज बनाएर पनि जीवन चाहिँ पालिरहनु भएको छ, एकदम त्यस्तो जीवनयापन गरिरहनु भएको छ, जीवनसँग कोही एकदम सङ्घर्ष गरिरहनु भएको छ, रोग लागेर पीडा भएर दुःख भएर त्यस्तो खालको सङ्घर्ष गरिरहनु भएको छ, या कोही चाहिँ एकदम सामान्य सानो लगानीबाट ठुलो व्यवसायी बन्नुभएको छ, सफल जीवनयापन गरिरहनु भएको छ भने पनि ती सबै कुरा हामी समेटेर आम नेपालीहरूलाई एउटा प्रेरणा दिने प्रयत्न गर्नेछौँ। त्यो प्रेरणाको स्रोत हामी चाहिँ सबै नेपालीहरूमा सेयर गर्न चाहन्छौँ। त्यसकारण तपाईँ जो जतिले हामीलाई हेरिरहनु भएको छ, मलाई लाग्छ कम्तीमा पनि तपाईँको आफन्तहरू, तपाईँको घर गाउँ वरिपरिमा कोही न कोही त्यस्तो व्यक्तिहरू हुनुहुन्छ तर मात्र तपाईँहरूले त्यो कुरा चाहिँ हामीलाई जानकारी गराइदिनु होला। 98560 11200 या हाम्रो फेसबुक पेजमा पनि तपाईँले म्यासेज गर्न सक्नुहुनेछ। समाचारपार्टी.com को चाहिँ फेसबुक पेज छ र त्यसमा पनि तपाईँले हामीलाई चाहिँ म्यासेज गर्न सक्नुहुनेछ। 108-9000 हाम्रो चाहिँ लाइक पुगिसकेको छ, त्यो पेजमा तपाईँले हामीलाई म्यासेज गरिदिनु होला। यो जानकारी मैले गराउँछु र म राशिफलतर्फ लाग्छु। सुरुमा मेष राशि। दिन सामान्यतया अनुकूल नै देखिन्छ। समस्याको पहिचान गरेर मात्र समाधानमा लाग्न सके उपलब्धि राम्रै हात पारिनेछ। कार्यक्षमतामा कुनै कमी आउने छैन। व्यापार व्यवसायमा प्रगति हुने देखिन्छ। गीत सङ्गीतमा अभिरुचि बढ्नेछ। सहयोग सहानुभूति मिल्नेछ। सामाजिक काममा अभिरुचि बढ्नेछ। इज्जत प्रतिष्ठा बढ्नेछ। तपाईँ मेष राशि हुनेहरूका लागि। वृष राशि। दिन मध्यम खालको देखिन्छ। काममा सहजीकरण अझै हुने छैन। उपलब्धि विहीन काममा समय बढी खर्च हुनेछ। व्यापार व्यवसायबाट लगनशील अनुसारको प्रतिफल मिल्ने छैन। आत्मविश्वासको कमी हुनेछ। यात्राको सम्भावना देखिन्छ। आफन्तले पराईको व्यवहार गर्नेछन्। धार्मिक काममा सहभागिता हुनेछ। तपाईँ वृष राशि हुनेहरूका लागि। मिथुन राशि। हेल चक्राइले उपलब्धिको संरक्षण गर्न सकिने छैन। आफन्तसँगको विश्वास र भरोसा टुट्नेछ। लगानी अनुसारको व्यापार व्यवसायबाट उपलब्धि हासिल हुने छैन। काममा ढिलासुस्ती गर्दा अवसर फुत्कनेछ। खानपान नमिल्दा स्वास्थ्यमा समस्या आउनेछ। लेनदेन कारोबार बिग्रन सक्छ। तपाईँ मिथुन राशि हुनेहरूका लागि। कर्कट राशि। लगनशील भई काम गर्नुभएको खण्डमा उपलब्धि राम्रै हात लाग्नेछ। व्यापार व्यवसायबाट आय आर्जन बढ्नेछ। नोकरी तथा राजनीतिमा नयाँ अवसरको खोजी हुनेछ। भौतिक सम्पत्तिमा वृद्धि हुनेछ। मनमा सुख शान्ति मिल्नेछ। साथीभाइको सहयोग पाइनेछ। गीत सङ्गीत तथा कला साहित्यमा अभिरुचि बढ्नेछ। तपाईँ कर्कट राशि हुनेहरूका लागि। सिंह राशि। कार्य लगनशीलता बढाउनु पर्ने देखिन्छ। अरूको भार परेर कुनै पनि काम नगर्नुहोला। काममा विरोधीको वक्र दृष्टि पर्नेछ। पढाइ देखाइमा प्रगति कम हुनेछ। शृङ्गारिक तथा सौन्दर्य प्रशोधन जस्ता व्यवसायबाट लाभान्वित हुनुहुनेछ। धार्मिक आस्था र विश्वास बढेर जानेछ। कुराभन्दा काममा जोड दिनुहोला। नयाँ सम्भावनाहरू देखिनेछन्। तपाईँ सिंह राशि हुनेहरूका लागि। कन्या राशि। समयमा अझै सुधार आउने देखिँदैन। काममा अन्योलता अझै कायम रहनेछ। इज्जत प्रतिष्ठामा आँच आउने काम हुन सक्छ। सचेत रहनुहोला। राजनीति औजार प्रयोग गरेर तपाईँलाई दुःख दिन सक्छन्। व्यापार व्यवसायमा अवनति हुनेछ। देखिएका सम्भावना क्षीण भएर जानेछन्। काम गर्न स्वास्थ्यले पनि कम साथ दिनेछ। तपाईँ कन्या राशि हुनेहरूका लागि।
तुला राशि सामान्यतया दिन प्रतिकूल देखिन्छ। साना साना कुराले पिरोल्नेछ, सहज रूपमा काम हुने छैनन्, अनावश्यक व्यस्तता बढ्नेछ, व्यापार व्यवसायबाट उचित लाभ लिन सकिने छैन, वैदेशिक यात्राको सम्भावना देखिन्छ, विपरीत लिङ्गबाट सहयोग मिल्नेछ, घरका समस्या समाधान गर्न गाह्रो गाह्रो हुनेछ, मनमा शान्ति मिल्ने छैन तपाईँ तुला राशि उनीहरूका लागि। वृश्चिक राशि समयले साथ दिनेछ, सबैलाई विश्वासमा लिएर काम गर्दा राम्रै हुनेछ, काम गर्दा साथीभाइको सहयोग पाइनेछ, सङ्घर्षबाट सफलताको शिखर चढ्न पाइनेछ, परिश्रमको अन्तिम परिणाम सुखद रहनेछ, कार्यक्षमतामा कुनै कमी आउने छैन, व्यापार व्यवसायबाट सामान्य लाभ हुनेछ, पढाइ लेखाइमा सामान्य प्रगति हुने देखिन्छ तपाईँ वृश्चिक राशि हुनेहरूका लागि। धनु राशि दया माया गर्ने कमै हुनेछन्, समस्याबाट टाढा नभागी अगाडि बढ्नुभयो भने मात्र मिसनमा पुग्न सक्नुहुनेछ, आर्थिक प्रलोभनमा परेर बाह्य व्यक्तिसँग कुनै काम नगर्नुहोला, स्पष्ट बोल्दा आफैलाई नोक्सान हुने भएकाले आर्थिक कारोबार र बोलीलाई नियन्त्रण गर्दा राम्रो हुनेछ, व्यापारमा उतार चढाव आउनेछ तपाईँ धनु राशि हुनेहरूका लागि। मकर राशि दिन सामान्यतया अनुकूल नै देखिन्छ, घर परिवारमा सुख शान्ति छाउनेछ, काम गर्ने जोस जाँगर बढ्नेछ, जीवनसाथीको सहयोग लिएर काम गर्दा राम्रै हुनेछ, लगानीमा धेरै जोड नदिनुहोला, इच्छा र आकाङ्क्षा केही पुरा हुनेछन्, भोज भतेर सभा सम्मेलनमा भाग लिने अवसर मिल्न सक्छ, निमन्त्रणा आउन सक्छ तपाईँ मकर राशि हुनेहरूका लागि। कुम्भ राशि समयले साथ कम नै दिने देखिन्छ, सहज रूपमा तपाईँका कामहरू हुने छैनन्, आशा र भरोसा कसैलाई गरिरहनु भएको छ, कसैमाथि भरोसा गर्नुभएको छ, कसैमाथि आशा छ भने त्यो टुट्न जानेछ, व्यापार व्यवसायमा देखिएका सम्भावनाहरू क्षीण भएर जानेछन्, राजनैतिक व्यक्तिको भरमा परेर कुनै पनि योजना अगाडि नसार्नुहोला, आर्थिक कारोबारमा चाहिँ ध्यान दिनुहोला, जोखिम मोलेर काम गर्दा नोक्सान धेरै हुने देखिन्छ, सुरक्षित यात्रा गर्नुहोला तपाईँ कुम्भ राशि हुनेहरूका लागि। राशिफलको अन्त्यमा मीन राशि ग्रह गोचर सामान्य अनुकूल देखिन्छ, अस्थिरता त्याग्नुहोला, प्रयास र प्रयत्नबाट धेरै काम बन्नेछन्, अरूको भरमा मात्रै काम नगर्नुहोला, अध्ययन कार्यमा भन्दा आर्थिक कार्यमा बढी दखल हुनेछ, कामको विचार परिवर्तन नगर्नुहोला, लगानी भन्दा श्रममा जोड दिनुहोला, व्यापार व्यवसायबाट सामान्य आमदानी हुनेछ तपाईँ मीन राशि हुनेहरूका लागि। साथीहरू राशिफलमा जे जस्तो भनिए पनि जे जस्तो बताइए पनि भाग्यमा भन्दा कर्ममा विश्वास गरेर अगाडि बढ्नुहोला, सफलता अवश्य पनि तपाईँको पक्षमा हुनेछ, राशिफल कस्तो लाग्यो जस्तो लाग्छ त्यस्तै कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला, दैनिक रूपमा हेर्नुहुन्छ आज पहिलोचोटि हो फर्स्ट टाइम हो या रेगुलर त्यो कुरा लेखिदिनुहोला, देशभित्रबाट हेरिरहनु भएको छ भने आफ्नो ठाउँको नाम पनि लेख्नुहोला है, किनकि आफ्नो ठाउँको नाम तपाईँको अरू साथीहरू कमेन्ट गर्ने साथीहरू हेर्ने साथीहरूले पनि आफ्नो ठाउँको प्रचार पनि हुन्छ क्या होइन, त्यस कारण तपाईँले चाहिँ आफ्नो ठाउँको नाम लेखिदिनुहोला, विदेशमा हुनुहुन्छ भने चाहिँ कुन देशमा हुनुहुन्छ त्यो कुरा लेखिदिनु होला, विदेशमा हुनुहुन्छ भने पनि जस्तो म पोखराबाट अहिले युएईमा छु दैनिक रूपमा हेर्छु या रेगुलर हेर्छु, या म चाहिँ मेरो घर लमजुङ म अहिले कतारमा छु म कहिलेकाहीँ हेर्छु या म रेगुलर हेर्छु, त्यस्तो कुराहरू चाहिँ लेखिदिनु होला। अनि यदि हाम्रो च्यानल तपाईँले सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकन क्लिक गर्नुहोला, हामीले राशिफल मात्र होइन अरू भिडियो पनि तपाईँका लागि बनाइरहेका छौँ, तपाईँका लागि अपलोड गरिरहेका छौँ, तपाईँले हेर्नुहुन्छ या हेर्नुहुन्न, हेर्नुहुन्छ भने त्यहाँ पनि तपाईँले सल्लाह सुझाव अनि प्रतिक्रिया दिनुपर्छ, किनकि तपाईँले दिएको सल्लाह सुझाव अनि प्रतिक्रियाले नै हामीलाई अगाडि बढ्न मद्दत गर्दछ, किनकि हामी तपाईँहरूकै इच्छा आकाङ्क्षा अनुसारका भिडियोहरू बनाउँदै जानेछौँ, त्यस कारण तपाईँले हामीलाई सल्लाह सुझाव अनि प्रतिक्रिया दिन चाहिँ नबिर्सिनुहोला, हाम्रो फेसबुक पेज पनि लाइक गर्नुहोला, त्यहाँबाट पनि तपाईँ हामीसँग जोडिन सक्नुहुनेछ, अझ नजिक हामी हुन चाहन्छौँ, तपाईँसँग अझ नजिक हुन चाहन्छौँ, त्यस कारण यो हाम्रो आत्मीयता यो हाम्रो विश्वास यो हाम्रो भरोसालाई चाहिँ तपाईँले टुट्न नदिनुहोला। हवस् त मित्र, हेरेर साथ दिनुभयो धेरै धेरै धन्यवाद छ, सब्स्क्राइब गर्नुभएको छैन भने फेरि अन्तिममा एकचोटि मैले अनुरोध गरेँ सब्स्क्राइब गर्नुहोस् अनि नजिक आउने बेल आइकनलाई क्लिक गर्नुहोला, भोलि फेरि राशिफल लगायतका अन्य भिडियो लिएर उपस्थित हुनेछौँ, समाचारपार्टी.com हेर्दै गर्नुहोस्, नमस्कार। नमस्कार समाचारपार्टी.com। हजुर नमस्कार, समाचारपार्टी.com कस्तो साइट हो नि? समाचारपार्टी.com पोखराबाट सञ्चालित राष्ट्रिय स्तरको अनलाइन न्यूज पोर्टल हो, यसमा पोखरा लगायत देश विदेशका समाचारहरू पढ्न पाइन्छ, तपाईँलाई थाहा छ कि छैन कुन्नी? समाचारपार्टी.com को युट्युब च्यानल एकदमै लोकप्रिय च्यानल हो नि, यसमा नेपालको रातिको 12 बजे दैनिक राशिफल आउने गर्छ, विभिन्न समाचारहरू अनि मनोरञ्जन र अनौठा समाचारका भिडियोहरू पनि हेर्न पाइन्छ। Yeah.
हाम्रो गाउँमा एकदमै राम्रो गीत गाउने एकजना दिदी र एकदमै हँसाउने भाइ छन्, कि उनीहरूको भिडियो पनि राख्न मिल्छ यसमा? किन नमिल्नु नि? यदि तपाईँहरूसँग कुनै प्रतिभा छ भने तपाईँहरूले हामीलाई मात्र सम्पर्क गर्नुहोस्, तपाईँको प्रतिभा प्रस्फुटन गर्ने अवसर हामी प्रदान गर्छौँ। त्यसको लागि तपाईँले 98 565 3486 फोन गर्नुपर्ने हुन्छ। साथै तपाईँहरूलाई कुनै पनि समस्या परेको छ भने पनि तपाईँले हामीलाई फोन गर्न सक्नुहुन्छ नि। फोन नम्बर कति भन्नुभयो? 98 565 3486। साँच्चै सुन्नुहोस् त, तपाईँको कुनै पनि व्यवसाय छ भने तपाईँले यसमा विज्ञापन पनि दिन सक्नुहुन्छ। हजुर, समाचारपाठी.com मा तपाईँले खिच्नुभएका सबै भिडियो र समाचारहरू पठाउन सक्नुहुनेछ। त्यसको लागि तपाईँले समाचारपाठी@gmail.com मा इमेल गर्नुपर्छ। साथै सिधै सम्पर्क गर्नको लागि 98 565 3486 सम्पर्क गर्न सक्नुहुनेछ। तपाईँले समाचारपाठी.com को फेसबुकमा पनि हामीलाई मेसेज गर्न सक्नुहुनेछ। फोन नम्बर फेरि एकपटक 98 565 3486।